डडेलधुरा पुगेर प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई ओलीका कारण प्रधानमन्त्री हुन बाध्य भए, लडेर लिम्पियाधुरा फिर्ता आउँदैन, भारत र चीन दुवैसँग सीमा विवादबारे वार्ता गर्छौं। ब्याज दर वृद्धिको विरोधमा बैंक तथा वित्तीय संस्था विरुद्ध उद्योगी व्यवसायीले आज काठमाडौँमा प्रदर्शन गर्दै नेपाल आयल निगमको नाफा 18 करोड, उपभोक्ता मूल्य नघट्ने, रूपन्देहीमा सामूहिक बलात्कारको आरोपमा 9 जना पक्राउ, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा घोषणापत्र सार्वजनिक। यी दुई पार्टीको घोषणापत्रमा के छ यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। भारतीय सीमावर्ती जिल्ला अधिकारीसँग नेपाली पक्षको सीमा सुरक्षा बैठक सम्पन्न। सन्दीपको पक्षबाट वकालत गर्ने वकिलको भनाई, सन्दीपको पक्षमा दह्रो प्रमाण पेश गरेका छौं। प्रतिगामी शक्तिलाई पराजित गर्न नसके लोकतन्त्रमाथि गम्भीर खतरा रहेको डाक्टर बाबुराम भट्टराईको भनाई। धनगढीमा अवैध संरचना हटाउन सुरु, उपमहानगरपालिकाले चलायो डोजर। लामो समयदेखि अन्धकारमा रहेको मुगु र हुम्लामा जेनेरेटरबाट बिजुली दिइने, हेलिकप्टरबाट लगियो जेनेरेटर। लन्डनमा भूतपूर्व गोर्खा मुद्दामा पहिलो चरणको त्रिपक्षीय वार्ता, भूतपूर्व गोर्खाहरूको शान्तिपूर्ण प्रदर्शन। बैंकरले ऋणीसँग नियम विपरीत उठाएको 3.5 अर्ब ब्याज फिर्ता गर्न राष्ट्र बैंकको निर्देशन। विदेशमा रहेका नेपालीलाई पनि आइपिओ छुट्याउनु पर्ने व्यवस्था लागू। के छन् यसका लागि शर्त यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। प्रधानमन्त्री कप क्रिकेट, पुलिस र मध्य प्रदेश विजयी। टी20 विश्वकपमा दक्षिण अफ्रिकामाथि पाकिस्तानको जित। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा किन सुनिन्छ हातखुट्टा, यसबाट जोगिने उपाय के छ यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो न्यूज बुलेटिन अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्सा नेपाल न्यूज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 18 गते शुक्रबार, इस्वी सम्मत 2022 नोभेम्बर 4 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईमा आज उपस्थित भएका छौं। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले हाम्रो न्यूज बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं डडेलधुरा पुगेर प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले केपी शर्मा ओलीका असंवैधानिक गतिविधिका कारण आफू प्रधानमन्त्री हुन बाध्य भएको बताउनु भएको छ। बिहिबार सत्तारूढ गठबन्धनले डडेलधुरामा आयोजना गरेको चुनावी सभामा देउवाले ओलीबाट संविधान जोखिममा परेको भन्दै संविधानको रक्षा गर्न गठबन्धन भएको र आफू प्रधानमन्त्री बनेको बताउनु भयो। मेरो इच्छा नभए पनि सबैको आग्रहमा प्रधानमन्त्री भएको हुँ, उहाँले भन्नुभयो। संविधानको रक्षाका निम्ति गठबन्धनलाई 10-15 वर्षसम्म लैजाने इच्छा छ। प्रधानमन्त्री भएका बेला ओलीले राष्ट्रपतिलाई रातिको 2 बजे उठाएर संसद भङ्ग गरेको आरोप देउवाले लगाउनु भयो। देउवाले राष्ट्रिय गौरवको पश्चिम सेती परियोजना निर्माण अगाडि बढिसकेको दाबी गर्दै डडेलधुराको विकासका लागि प्रतिबद्ध रहेको समेत बताउनु भयो। प्रधानमन्त्री देउवाले धनगढी डडेलधुरा 4 लेनको सडक अझ सुन्दर बनाउने बताउनु भयो। उहाँले डडेलधुरामा मेडिकल कलेज बनाउने कामको सुरुवात भइसकेको जनाउँदै रकम निकासा हुन बाँकी रहेको जानकारी दिनुभयो। त्यस्तै सीमा विवादको प्रसंगमा उहाँले भारत र चीन दुवैसँग सीमा समस्या रहेको बताउनु भयो। दुवै देशसँगको सीमा समस्या वार्ता मार्फत समाधान गरिने उहाँले सम्बोधनका क्रममा भन्नुभयो। डडेलधुराको अमरगढीमा आयोजित वाम लोकतान्त्रिक गठबन्धन चुनावी आमसभालाई बिहिबार सम्बोधन गर्दै देउवाले भारत र चीनसँगको सीमा विवाद वार्ता मार्फत समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। हाम्रो सानो देश छ, सबैसँग मिलेर बसेको देश हो। चीन र भारत दुवैसँग राम्रो सम्बन्ध बनाउनु पर्छ। उहाँले भन्नुभयो, हाम्रो हकका लागि हामी लड्ने हो, वार्ता मार्फत समाधान गर्ने हो। छिमेकी मुलुकसँग मित्रवत व्यवहार गर्दै वार्ता मार्फत सीमा समस्या समाधान गर्ने देउवाले आश्वासन दिनुभयो। सीमामा कतिपय समस्या छन्, लिपुलेक लिम्पियाधुरा लडेर त फिर्ता ल्याउन सक्दैनौ। उहाँले भन्नुभयो, कालापानी, सुस्ता र हुम्लामा चीनसँगको विवाद मित्रवत तरिकाले वार्ता मार्फत समाधान गर्नेछौं। राजनीतिक नाफा घाटाका लागि अनावश्यक रूपमा सीमा जस्तो संवेदनशील विषयलाई मुद्दा बनाउनु उचित नभएको देउवाले बताउनु भयो। बैंक तथा वित्तीय संस्था विरुद्ध काठमाडौँ उपत्यकाका उद्योगी व्यवसायीले आन्दोलनको घोषणा गरेका छन्। बैंक तथा वित्तीय संस्थाले पीडित बनाएको भन्दै उनीहरूले आन्दोलन गर्ने घोषणा गरेका हुन्। सबै जिल्ला, नगर, उद्योग वाणिज्य संघ र वस्तुगत संघहरूको आह्वानमा आजबाट दबावमूलक प्रदर्शनको कार्यक्रम तय भएको उद्योग वाणिज्य संघ काठमाडौँले जनाएको छ। अर्थतन्त्रलाई नै असर पार्ने खालका गतिविधि बैंक तथा वित्तीय संस्थाहरूले गरेको बारे राज्यलाई अवगत गराउन आन्दोलन गर्न लागि संघका अध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार आन्दोलनको पहिलो चरण अन्तर्गत आज
आज व्यक्ति तथा वित्तीय संस्था विरुद्ध बिहान 11 बजेदेखि माइतीघर मण्डलामा शान्तिपूर्ण मौन विरोधको कार्यक्रम तय भएको छ। कार्यक्रममा काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपा, धुलिखेल लगायतका नगर संघका उद्योगी व्यवसायीहरू सहभागी हुनेछन्। नेपाल आयल निगमले इन्धनको उपभोक्ता मूल्य नघटाउने भएको छ। बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै निगमले 15 दिनमा 18 करोड रुपियाँ नाफा रहे पनि ऋणका कारण उपभोक्ता मूल्य नघट्ने दावी गरेको हो। 1 अक्टोबरमा प्राप्त नयाँ मूल्य अनुसार निगमलाई 18 करोड रुपियाँ नाफा हुने देखिन्छ। निगमले विज्ञप्तिमा भनेको छ, तर भारतीय आयल कर्पोरेसनलाई तिर्नुपर्ने बक्यौता र सरकारी ऋणका कारण तत्काल उपभोक्ता मूल्य घटाउन नसक्ने बाध्यात्मक अवस्थामा निगम पुगेको छ। सरकार र भारतीय आयल निगमलाई तिर्नुपर्ने ऋण 29 अर्ब 13 करोड रुपियाँ रहेको भन्दै निगमले तत्काल मूल्य घटाएर समायोजन गर्न सक्ने अवस्था नरहेको दावी गरेको छ। 30 असोजमा भारतीय आयल कर्पोरेसनबाट प्राप्त मूल्यका कारण निगम नाफामा रहेको भन्दै निगमले 16 कार्तिकमा प्राप्त नयाँ मूल्य केही बढेर आएको जनाएको छ। रूपन्देहीमा 2 किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 9 जना पक्राउ परेका छन्। जिल्लाको कञ्चन गाउँपालिका 2 गोफलापुरमा 15 र 16 वर्षीय किशोरीलाई बुधबार राति अपहरण गरी बलात्कार गरेको आरोपमा 9 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सैनामैना नगरपालिका 10 का 18 वर्षीय बबी पाण्डे, 26 वर्षीय रामबहादुर विक, सैनामैना 11 बनकट्टीका 19 वर्षीय पदम कार्की र गैडहवा गाउँपालिका 8 का 18 वर्षीय राहुल परियार लगायतका रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रवक्ता श्याम अर्यालले बताउनु भयो। बुधबार गाउँमा लागेको सांस्कृतिक कार्यक्रम हेरेर फर्किने क्रममा ती किशोरीहरूलाई 10 देखि 12 जनाको समूहले गौडहवा नगरपालिका 2 कुलीचौर स्थित कञ्चन खोलाको बगरमा सामूहिक बलात्कार गरेको प्रहरीको भनाइ छ। घटनामा संलग्न अन्यको खोजी भइरहेको र पक्राउ परेकाको बयानका आधारमा घटनामा संलग्न अन्यको पहिचान खुल्ने प्रहरी प्रवक्ता अर्यालले बताउनु भयो। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले बिहिबार चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पहिचान सहितको संघीयता स्थापना हुनुपर्छ भन्ने आन्दोलनबाट आफू जन्मिएको दावी गरेको उन्मुक्ति पार्टीले भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयता आफ्नो राजनीतिक उद्देश्य रहेको उल्लेख गरेको छ। हालको प्रदेशको नामाकरणमा उसले असन्तुष्टि समेत व्यक्त गरेको छ। केही प्रदेशको भूगोलमा पनि हाम्रो गम्भीर आपत्ति छ। घोषणापत्रमा भनिएको छ, राज्यको भूगोल नेताले होइन जनताले व्यवस्थापन गर्नुपर्छ। देशको केही जिल्ला नेताको स्वार्थमा थपिएको छ र अझ केही जिल्ला जनव्यवस्थापनका लागि थपिनु पर्दछ। नामाकरणमा असहमति छ भनेको नागरिक उन्मुक्ति पार्टीले त्यसको स्पष्ट खाका दिन सकेको छैन। यद्यपि उसले संघीयता खारेज गर्ने कुरा उठिरहेको भन्दै पछाडि नफर्कन चेतावनी दिएको छ। संघीयताले देश टुक्रिन्छ भनेर गलत पाठ्यक्रम पढाउनेहरूले संघीयताको विषय नै किन उठाए होलान्, घोषणापत्रमा भनिएको छ। मुलुक संघीय लोकतन्त्रमा प्रवेश गरिसकेको छ। अब यसबाट बाहिर निकाल्नु भनेको मुलुक पछाडि फर्किनु हो। लोकतान्त्रिक मुलुकमा जनता जागेपछिको परिणाम परिवर्तनीय हुन्छ। मुलुकलाई पछाडि फर्काउन खोजे जनताले नेतृत्व नै परिवर्तन गर्दैलान् भन्ने हेक्का पनि नेताले राख्नुपर्छ, घोषणापत्रमा भनिएको छ। राज्यको शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राज्य धर्मनिरपेक्ष हुनुपर्नेमा नागरिक उन्मुक्ति पार्टीको जोड छ। राज्य धर्मनिरपेक्ष हुनुपर्छ। सबै नेपालीको पौराणिक धार्मिक सभ्यताको संरक्षण र सम्वर्धनमा राज्यको सर्वोपरि भूमिका हुनुपर्छ, घोषणापत्रमा भनिएको छ। त्यस्तै घोषणापत्रमा आफ्ना जनप्रतिनिधिले जमिनको खण्डीकरण, सार्वजनिक सम्पत्तिको दोहन, ठेक्कापट्टाबाट लाभ र धार्मिक क्षेत्रमा लगानी नगर्ने उल्लेख गरेको छ। त्यस्तै घुस नखाने, भ्रष्टाचार नगरेर अनुचित कार्य नगर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। महँगा विदेशी मदिरा, सुर्तीजन्य पदार्थ, पोसाक लगायतको आयातमै प्रतिबन्ध लगाउने नीति लिने उक्त पार्टीको घोषणापत्रमा उल्लेख छ। देशमा एउटै शिक्षा अध्यापन गराउनु पर्ने नीति ल्याउनु पर्दछ भनिएको छ। शिक्षालाई सस्तो र महँगो बनाउने वातावरण बन्द गरिनुपर्छ। त्यस्तै 5 कामको ग्यारेन्टी गरिएको छ। घोषणापत्रमा 5 काम गरी छाड्ने भन्दै उल्लेख समेत गरिएको छ, जसमा शुद्ध पिउने पानी, 1 पालिका 1 वृद्धाश्रम, ज्येष्ठ नागरिकको मासिक 1 पटक स्वास्थ्य जाँच, गरिब सुकुम्बासी मजदुरका बालबालिकालाई 100% शिक्षा निशुल्क र स्वरोजगारको तालिममा ग्यारेन्टी दिइएको छ। आसन्न मङ्सिर 4 गतेको चुनावलाई ध्यान दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। कमलादी स्थित प्रज्ञा भवनमा अध्यक्ष रवि लामिछानेले 23 वटा बाचा सहितको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। बाचा पत्र नाम दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले विगत 5 वर्षको समीक्षा गर्दै आगामी 5 वर्ष आफ्नो पार्टीले गर्ने कामको फेहरिस्त प्रस्तुत गरेको छ। लोकतन्त्रको बलियो आधार निर्माणका लागि अनुपस्थित मतदान पद्धति, इलेक्ट्रोनिक भोटिङ, विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउने व्यवस्था गर्ने, राइट टु रिकल, राइट टु रिजेक्टको व्यवस्था सहित निर्वाचन प्रक्रियामा सुधार खोजेको छ। त्यस्तै झन्झट रहित सरकारी सेवाका लागि प्रभावकारी र पारदर्शी सरकार सञ्चालन, लैङ्गिक विभेदको अन्त्यको बाचा पनि उक्त पार्टीले गरेको छ। बाचा पत्र मार्फत भ्रष्टाचार विरुद्ध निर्मम रूपमा प्रस्तुत हुने कबुल गरिएको छ। हरेक ओडामा खाद्य केन्द्र, गरिबका लागि रासन कार्ड, मानव बेचबिखन, घरेलु हिंसा, एसिड आक्रमणबाट पीडितका लागि 5 अर्बको करुणा कोष स्थापना गर्ने स्वतन्त्र पार्टीको घोषणापत्रमा उल्लेख छ। स्वास्थ्यको एजेन्डा अगाडि सार्दै उक्त पार्टीले पहिलो चरणमा 53 हवाई र 753 वटा एम्बुलेन्स सहित राष्ट्रिय एम्बुलेन्स सेवा लागू
गराउने प्रतिबद्धता जनाएको छ। 5 लाख टन उत्पादन क्षमताको रासायनिक मल कारखाना स्थापनादेखि एक क्षेत्र एक बाली किसानको जीवनमा खुसियाली नारा समेटेर कृषिका एजेन्डा अगाडि ल्याएको छ। त्यस्तै चितवनलाई आर्थिक राजधानीको रूपमा विकास गर्ने, वैदेशिक लगानी 15 गुणा बढाउने र रातो र चन्द्र सूर्य ब्रान्ड अभियान चलाउने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्रमा उल्लेख गरेको छ। भाषापत्रमा स्वतन्त्र पार्टीले 31 वर्षको नेपालका लागि 16 परिकल्पना प्रस्तुत गरेको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा नेपाल भारत सीमा क्षेत्रमा कडाई गर्ने सम्बन्धमा दुई देशका अधिकारीहरूबीच छलफल भएको छ। भारतसँग सिमाना जोडिएको नेपालको सुनसरी र सप्तरी जिल्लाका अधिकारीहरूले भारतीय पक्षसँग निर्वाचनको बेलामा अपनाउनुपर्ने सीमा सतर्कताको सम्बन्धमा छलफल गरेको हो। बिहिबार सुनसरीको तरहरामा भएको बैठकमा सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव लगायतको नेपाली टोली र भारतको सुपौल जिल्लाको जिल्ला अधिकारी कौशल कुमार लगायतको टोलीको सहभागिता रहेको थियो। बैठकमा निर्वाचनको बेला सीमामा हुन सक्ने अवैध क्रियाकलापलाई रोक्ने सम्बन्धमा छलफल भएको छ। छलफलपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले खुल्ला सिमानाको बोर्डरबाट हुने अवैध क्रियाकलापलाई नियन्त्रण गर्ने सम्बन्धमा कुराकानी भएको बताउनुभयो। निर्वाचन आयोगले चुनावी प्रचार प्रसारको कार्य गर्दा निर्वाचन आचार संहितालाई पूर्ण पालना गरी स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गराउने कार्यमा सहयोग गर्न अपिल गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बिहिबारबाट प्रचार प्रसारमा जुटिरहेका बेला आयोगले पूर्ण रूपमा आचार संहिता पालना गर्न सबैलाई सचेत गराएको छ। बिहिबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिका संयोजक समेत रहनुभएका आयुक्त रामप्रसाद भण्डारीले मतदान हुनुभन्दा 17 दिन अगाडिबाट निर्वाचन प्रचार प्रसार गर्न पाइने आचार संहितामा उल्लेख भए अनुसार कोणसभा, गोष्ठी, सेमिनार, र्याली गर्दा आचार संहितामा निर्धारण भएका कुराहरूको पालना गरी स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गराउने कार्यमा सहयोग गर्न राजनैतिक दल र उम्मेद्वारहरूसँग अपिल गर्नुभएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा हिजो पनि हेर्दैमै राखिएको छ। बुधबारबाट जारी थुन्चेक बहस हिजो पनि नसकिएपछि लामिछाने विरुद्धको मुद्दा हेर्दैमा राखिएको हो। उहाँको पक्षबाट वरिष्ठ अधिवक्ता रबर्ट श्रेष्ठ सहित कृष्ण सापकोटा, सविता भण्डारी, सुभाष पाठक र लव मैनालले बहस गर्नुभएको थियो। सन्दीपका कानुन व्यवसायीले पीडित किशोरी नाबालिग नभएको प्रमाण अदालतमा पेश गरिएको र सन्दीप विरुद्धको अभियोजन नै प्रमाणित नहुने जिकिर गरेका छन्। आज शुक्रबार पीडित किशोरी पक्षका वकिल र सरकारी वकिलहरूले बहस गर्नेछन्। हिजोको बहसपछि सञ्चारकर्मीसँग बोल्दै सन्दीप पक्षकी अधिवक्ता सुधा रिजालले पीडित भनिएकी बालिका नाबालिग नभएको प्रमाण पेश गरेको बताउनुभयो। उहाँले सन्दीपको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले पनि बहस गर्नुभएको बताउनुभयो। उहाँले पीडित भनिएकी किशोरीको अस्पतालको कागज र संशोधित जन्मदर्ता बसाइसराईको कागजबाट पनि किशोरी नाबालिका होइनन् भन्ने पुष्टि हुने दावी गर्नुभयो। बाँकी निर्णयका लागि भने अदालतको फैसला नै कुर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले सन्दीप लामिछानेको पक्षमा आफूहरूले दह्रो प्रमाण पेश गरेको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा अग्रगामी शक्तिलाई विजय गराउन एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। राजधानीमा हिजो आयोजित प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि गोर्खा स्थित वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरूको परिचयात्मक तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आगामी निर्वाचनलाई सामान्य निर्वाचनका रूपमा मात्र नलिन सम्बद्ध नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। मङ्सिर 4 को निर्वाचनमा प्रतिगमनले जित्ने कि अग्रगमनले जित्ने, सुशासनले जित्ने कि अराजकताले जित्ने भन्ने छ। यो सामान्य निर्वाचन मात्र होइन, अन्य निर्वाचन भन्दा भिन्न छ। अध्यक्ष दाहालले भन्नुभयो, यो निर्वाचनमा अग्रगमनलाई जिताउन पूरा तागतका साथ एकताबद्ध भएर लाग्नुपर्छ। आर्थिक समृद्धि मार्फत जनताको मन नजितेसम्म राजनीतिक परिवर्तन दिगो हुन नसक्ने जिकिर गर्दै उहाँले अब विकास र समृद्धिको नयाँ यात्रा गोर्खाबाटै सुरु हुने बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी निर्वाचनमा प्रतिगामी शक्तिलाई परास्त गर्न नसके संघीय लोकतान्त्रिक गणतन्त्र गुम्ने खतरा रहेको बताउनुभयो। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष भट्टराईले 65 वर्ष लडेर ल्याएको व्यवस्था फेरि गुम्यो भने अर्को पुस्ता लड्ने समय नहुने भएकाले आगामी निर्वाचनमा गठबन्धनलाई जिताउनुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिसिनाले संसदमा सांसदहरूले उठाएका कुराहरूलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको छ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विषय समितिको प्रतिवेदन ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदमा बोलेको कुरा कोही एक व्यक्तिले मात्र बोलेको विषय नभई जनताको आवाज भएकाले सरकारले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भयो। उहाँले संसदबाट पास भएका प्रतिवेदनहरूलाई सम्बन्धित निकायहरूले तदारुकताका साथ कार्यान्वयनमा लैजानुपर्ने बताउनु भयो।
कैलालीको धनगढीमा मापदण्ड विपरीत बनेका संरचना हटाउन सुरु गरिएको छ। बुधबारदेखि धनगढी उपमहानगरपालिकाले वडा नम्बर 1 कैलाली पुलदेखि वडा नम्बर 8 क्याम्पस चोक सडक छेउका संरचना हटाउन डोजर चलाएको हो। यसअघि भदौ 13 मा उपमहानगरपालिकाले सडक छेउका संरचना हटाउन पत्रचार गरेको थियो। सडकको विस्तृत योजना प्रतिवेदन DPR तयार भइसकेको र सडकको दायाँ बायाँ 15 फिट सडक अधिकार क्षेत्रभित्र पर्ने भवन हटाउन घरधनीलाई पत्रचार गरेको थियो। तर घरधनीहरूले त्यसको व्यवस्था गरेपछि उपमहानगरपालिकाले संरचना हटाउन थालेको हो। धनुषाबाट 4000 रुपियाँ घुस रकम सहित वरिष्ठ प्रहरी नायब निरीक्षक पक्राउ परेका छन्। धनुषाको सीमा प्रहरी कार्यालय जटईका प्रमुख वरिष्ठ प्रहरी नायब निरीक्षक वरिष्ठ सही देवकीलाल चौधरी बिहिबार साँझ घुस सहित रग्गेहात पक्राउ परेका हुन्। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटिएको टोलीले जटई स्थित विनायक इन्टरप्राइजेस मदिरा पसलबाट पक्राउ गरेको हो। चौधरीले सेवाग्राहीसँग 4000 रुपियाँ घुस लिएको बखत पक्राउ गरिएको अख्तियारको कार्यालय बर्दिवासले जनाएको छ। घटनास्थलमा मुचुल्का सहित अन्य अनुसन्धानको काम भइरहेको जनाइएको छ। नेपाल प्रहरीका पूर्व DIG एवं काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रमेश खरेलले मुलुकमा अहिले व्यथिति मौलाएको बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा बिहिबार आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकमा व्यथिति मौलाउनुका साथै न्यायालय समेत सेटिङमा चलेको आरोप लगाउनु भयो। सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाइबाट पनि मुलुक कतिको सेटिङमा चलिरहेको छ भन्ने कुरा प्रश्न भएको उहाँको भनाइ थियो। उहाँले देशमा परिवर्तन ल्याउनका लागि आगामी मङ्सिर 4 मा देशलाई माया गर्ने उम्मेद्वारलाई विजयी गराउन आग्रह समेत गर्नुभयो। खरेलले काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई अहिलेसम्म निर्वाचित जनप्रतिनिधिले झुक्काउने काम मात्रै गरेको आरोप समेत लगाउनुभयो। आगामी निर्वाचनमा जनताको समस्या सुनिदिने असल प्रतिनिधिलाई जिताउन उहाँले आग्रह गर्नुभयो। नेपाली कांग्रेसका युवा नेता एवं काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार प्रदीप पौडेलले संसदमा आफूले जनताको आवाज निर्भीक भएर बोल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत वडा नम्बर 5 कमिटीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले सो कुरा बताउनु भएको हो। संसदमा निर्भीक भएर बोल्ने मान्छेको खाँचो छ। हामी संसदमा तपाईका समस्याहरू निर्भीक भएर बोल्नेछौँ, नेता पौडेलले भन्नुभयो। आफ्नो निर्वाचन क्षेत्र काठमाडौँ 5 को समग्र विकासको खाका बारे बताउँदै उहाँले सो क्षेत्रले समग्र देशको प्रतिनिधित्व गर्ने समेत बताउनु भयो। हुन्डी कारोबार गरेको आरोपमा काठमाडौँको न्यू रोडबाट 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। 31,81,385 रुपियाँ सहित 3 जनालाई न्यू रोडबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका SP कृष्ण राज कोइरालाले जानकारी दिनुभयो। विशाल बजारको अनुज सेन्टर र खिचापोखरीको जयदुर्गा ट्रेड इन्टरनेसनलबाट उनीहरूलाई बुधबार पक्राउ गरिएको हो। पक्राउ पर्नेमा नयाँ दिल्ली घर भई ठमेल बस्ने 50 वर्षीय कमलाकान्त कुल्थिया, सप्तरी घर भई नक्साल बस्ने 67 वर्षीय निर्मल कुमार अग्रवाल र राजस्थान घर भई ताहाचल बस्ने 55 वर्षीय किशन गोपाल रहेका छन्। हुन्डी कारोबार गरिएको भन्ने सूचना पाएपछि कार्यालयको टोलीले उनीहरूको निगरानी गरेको थियो। उनीहरूमाथि नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार अनुसन्धान गर्न जिल्ला प्रहरी परिषद टेकुमा पठाइएको छ। भारत सरकारले निर्वाचन आयोगलाई 80 वटा सवारी साधन हस्तान्तरण गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि भारत सरकारले उपहार स्वरूप स्कर्पियो गाडीको साँचो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्तान्तरण गर्नुभएको हो। सवारी साधन हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले सहयोगका लागि भारत सरकार तथा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई धन्यवाद दिनुभएको हो। नेपाल र भारतबीच लामो समयदेखि रहेको मित्रताबारे उल्लेख गर्दै उहाँले दुई देशबीचको सम्बन्ध आपसी सद्भाव, द्विपक्षीय सहयोग र सहकार्यमा आधारित रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी आज मुस्ताङ भ्रमणमा जानुहुने भएको छ। राष्ट्रपति भण्डारीले त्यहाँको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शनसँगै भगवान बुद्धको मूर्ति अनावरण र भगवान विष्णुको मूर्ति शिलान्यास गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति आज बिहान 8 बजे मुक्तिनाथ आइपुग्ने मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिनुभयो। मूर्ति अनावरण र शिलान्यास समारोहमा सरिक भएर राष्ट्रपति आज नै फर्किनुहुनेछ। उहाँले हिजो भन्नुभयो, राष्ट्रपतिको भ्रमणलाई सुव्यवस्थित बनाउने तयारीमा हामी जुटेका छौँ। राष्ट्रपतिबाट मुक्तिनाथको रानीपौवामा निर्माण गरिएको लो मुस्ताङ हिमालयन रिसोर्टको पनि उद्घाटन हुने जनाइएको छ। सर्वोच्च अदालतले माथिल्लो कडाली जलविद्युत परियोजनामा भारतीय कम्पनी गान्धी मल्लिकार्जुन राव GMRलाई लगानी जुटाउन थप 2 वर्ष समय दिने सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले बिहिबार सुविधा सन्तुलन, अपूरणीय क्षति पर्न जाने अवस्थालाई दृष्टिगत गर्दै यस्तो अन्तरिम आदेश दिएको हो। अदालतले आफ्नो अन्तरिम आदेशमा साबिकमा यस्तो म्याद थप लगानी बोर्डबाटै गर्ने गरिएकोमा अहिले किन मन्त्री परिषदबाट गरियो भन्ने विचारणीय रहेको उल्लेख गरेको छ। मन्त्री परिषद बैठकले 21 असार 2079 मा माथिल्लो कडालीमा वित्त व्यवस्थापन गर्न 2 वर्ष म्याद थप गरेको थियो।
नेपाल विद्युत प्राधिकरणले मुगु र हुम्लामा वैकल्पिक व्यवस्था गरी तत्कालका लागि विद्युत आपूर्तिको व्यवस्था मिलाएको छ। गत असोजको अन्तिम सातामा आएको भारी वर्षाका कारण साना जलविद्युत गृहहरूमा ठूलो क्षति पुगेपछि विद्युत आपूर्ति प्रभावित भएको थियो। पहिरोले क्षति पुगेका विद्युत गृहहरू पुनर्निर्माण तथा मर्मत नगरी त्यस क्षेत्रमा विद्युत उपलब्ध नहुने अवस्था आएपछि तत्कालका लागि डिजेल जेनेरेटर मार्फत सो क्षेत्रमा विद्युत आपूर्तिको व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। गत 19 देखि 25 असोजको भारी वर्षासँगै आएको बाढी पहिरोले मुगु स्थित 400 किलोवाटको गमगाड र हुम्ला स्थित 500 किलोवाटको हेलदुङ साना जलविद्युतको नहरमा ठूलो क्षति पुर्याएको थियो। नहरमा क्षति पुग्दा विद्युत उत्पादन बन्द भएपछि मुगु र हुम्ला जिल्ला विद्युतविहीन भएका थिए। भौगोलिक कठिनाई तथा विकटताले गर्दा दुई जिल्लामा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छैन। क्षति पुगेका विद्युत गृहका संरचनाको पुनर्निर्माण भइरहेको छ। प्राधिकरणले गमगढी र आसपासका क्षेत्रमा विद्युत आपूर्तिका लागि कालीकोटमा रहेको 300 केभीए क्षमताको जेनेरेटर मुगुमा लगेको छ। हुम्लाको सिमीकोट र आसपासका क्षेत्रमा विद्युत आपूर्तिका लागि 125 र 100 किलोवाटका जेनेरेटरहरूको व्यवस्था गरिएको छ। प्राधिकरणका मुगुमा 3100 र हुम्ला 2300 ग्राहक रहेका छन्। दक्षिण कोरियाले नेपालसहित 16 मुलुकसँगको रोजगार अनुमति प्रणाली EPS सम्झौता एकैपटक नवीकरण गर्ने भएको छ। सन् 2020 देखि नवीकरणको प्रक्रियामा रहेको सम्झौता 16 मुलुकै एकैपटक गर्ने भएकाले केही ढिलाइ भएको EPS शाखाका निर्देशक पुष्पराज कटुवालले जानकारी दिनुभयो। कहिले नवीकरण हुने भनेर ठ्याक्कै मिति तोकिएको छैन, तर EPS प्रणाली अन्तर्गत अरू 16 देशसँगको सम्झौता पनि एकैपटक नवीकरण गर्ने भएकाले ढिलाइ भएको जानकारी आएको छ। उहाँले जानकारी दिनुभयो। कोरियाले नेपालसहित श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, भियतनाम, कम्बोडिया, फिलिपिन्स लगायतका विभिन्न 16 मुलुकबाट EPS प्रणाली मार्फत कामदार लैजाने गरेको छ। भूतपूर्व ब्रिटिस गोर्खा मुद्दामा बेलायत र नेपाल सरकार G2G तथा गोर्खा प्रतिनिधि बीच बहुप्रतीक्षित त्रिपक्षीय वार्ता सुरु भएको छ। लन्डन स्थित बेलायती रक्षा मन्त्रालयमा बिहीबार बिहान करिब 1 घण्टा चलेको पहिलो चरणको वार्ता सकारात्मक रहेको भूतपूर्व गोर्खाहरूले जनाएका छन्। प्रारम्भिक चरणको वार्ता भएकाले यसले ठोस निर्णय गरेन। यद्यपि वार्तामा भूतपूर्व गोर्खाहरूको प्रमुख माग अंग्रेज सैनिक सरह समान पेन्सन, क्षतिपूर्ति, सेवा सुविधा जस्ता एजेन्डाले प्रवेश पाएको छ। वार्तामा नेपाल सरकारको नेतृत्व गर्नुभएका राजदूत ज्ञानचन्द्र आचार्यले गोर्खा एजेन्डा कडा रूपमा पेश गरेको गोर्खाहरूले बताएका छन्। बेलायतको तर्फबाट रक्षा तथा भेटरान राज्य मन्त्री डाक्टर एन्ड्रुस मरिसनले वेलफेयरमा मात्र जोड दिएकोमा राजदूतले गोर्खाहरूको समान पेन्सन र विभेदमा वार्ता केन्द्रित हुनुपर्ने अडान लिएका थिए। प्रत्युत्तरमा बेलायती मन्त्री मरिसनले पेन्सन सवाल जटिल भएको तर आफू मन्त्रालयमा आएको 3 दिन मात्र भएकाले यसबारे थप बुझेर अर्को वार्तामा छलफल गर्ने आश्वासन दिएको भूतपूर्व गोर्खाका तर्फबाट वार्तामा सहभागी प्रवक्ता तथा मध्यस्थकर्ता मेजर रिटायर्ड जुद्धबहादुर गुरुङले जानकारी दिनुभयो। अर्को वार्ता कहिले हुन्छ यकिन छैन। डिसेम्बरमा क्रिसमस र नयाँ वर्ष बिदाका कारण जनवरी 15 पछि मात्र थप चरणको वार्ता हुने सम्भावना रहेको छ। मार्च 2023 सम्म वार्ता निर्णायक हुनुपर्ने गोर्खाहरूको माग छ। हिमालयन जजिरा एयरवेज पछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्ने दोस्रो कम्पनी बनेको छ। बिहीबार मलेसियाको क्वालालम्पुर विमानस्थलबाट भैरवा अवतरण गरेको हिमालयन एयरलाइन्सको P320 जहाज बिहीबार क्वालालम्पुरका लागि उडेको हो। हिमालयले मलेसिया पठाउने अधिकांश यात्रुलाई काठमाडौँबाट भैरवा ल्याएको थियो। 135 यात्रुलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट क्वालालम्पुर पठाएको हो। हिमालयन एयरलाइन्सका अध्यक्ष विजय श्रेष्ठका अनुसार अहिले दैनिक चार्टर उडान थालिएको हो। परीक्षण सफल भएमा हिमालयले शेड्युल उडान थाल्ने उहाँले बताउनुभयो। चार्टर भए पनि दैनिक रूपमा नियमित दरमै भाडामा हिमालयनले भैरवाबाट उडान भर्नेछ। गत आर्थिक वर्ष 2078-79 मा बैंकरले ऋणीसँग नियम विपरीत लिएको करिब 3.5 अर्ब रुपियाँ ब्याज फिर्ता गर्नुपर्ने भएको छ। प्रारम्भिक विवरण अनुसार बैंक तथा ऋणी बीच सम्झौता भएको भन्दा विपरीत बैंकरले बढाएर लिएको करिब 3.5 अर्ब रुपियाँ ब्याज बैंकरले फिर्ता गर्नुपर्ने देखिएको नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुडाकर भट्टले जानकारी दिनुभयो। प्रारम्भिक अध्ययन गर्दा बैंकरले ऋणीबाट नियम विपरीत करिब 3.5 अर्ब रुपियाँ बराबरको ब्याज बढी लिएको देखिन्छ। उहाँले भन्नुभयो, जसमध्ये 11वटा बैंकरलाई करिब 2 अर्ब रुपियाँ ब्याज फिर्ता गर्न निर्देशन दिइसकेका छौं। अन्य बैंकरबारे अध्ययन भइरहेको छ। बैंकरले गत आर्थिक वर्षको अन्तिम वित्तीय विवरण स्वीकृतिका लागि राष्ट्र बैंक पठाउँदा राष्ट्र बैंकले उक्त रकम फिर्ता गर्ने शर्तमा वित्तीय विवरण स्वीकृत गरेको हो। हालसम्म राष्ट्र बैंकले उक्त शर्तमा 11 बैंकको वित्तीय विवरण स्वीकृत गरेको छ। केही बैंकको वित्तीय विवरण राष्ट्र बैंक पुगेर अध्ययनकै क्रममा रहेको र केही बैंकको वित्तीय विवरण भने राष्ट्र बैंकमा पेश गर्न बाँकी रहेको राष्ट्र बैंकले जनाएको छ। हालसम्म 11 बैंकलाई 2 अर्ब ब्याज फिर्ता गर्न निर्देशन दिएका छौं। प्रारम्भिक विवरण अनुसार बैंकरले करिब 3.5 अर्ब रुपियाँ बढी ब्याज लिएका छन्। अध्ययनका क्रममा यसमा थपघट हुन सक्छ, डाक्टर भट्टले भन्नुभयो।
साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। तिहारपछिको 3 कारोबार दिनमा लगातार वृद्धि हुँदा करिब 80 अङ्कले बढेको नेप्से बिहिबार भने घटेर बन्द भएको छ। बिहिबार बजार परिसूचक नेप्से 16.14 अङ्क अर्थात् 0.83% गिरावट भएर 1922.100 अङ्कमा बन्द भएको छ। बिहिबार जीवन बिमा र निर्जीवन बिमा उपसूचकमा सामान्य वृद्धि भए पनि अन्य सबै उपसूचक घटेको छ। जीवन बिमा उपसूचक 0.02% र निर्जीवन बिमा उपसूचक 0.01% ले घटेको छ। नेप्सेमा करेक्सन हुँदा कारोबार रकम पनि घटेको छ। मंगलबार 1 अर्ब माथिको कारोबार भएको बजारमा बुधबार करिब 1.5 अर्ब पुगेको थियो। तर बिहिबार भने कारोबार रकम घटेर पुनः अर्बबाट तल झरेको छ। बिहिबार नेप्सेमा 27,67,539 किता शेयर किनबेच हुँदा 89,89,08,000 को कारोबार भएको छ। अब वित्तीय संस्थाहरूले विदेशबाट रेमिटान्स पठाउनेहरूलाई पनि प्राथमिक शेयर आइपिओमा आरक्षण दिनुपर्ने भएको छ। बिहिबारदेखि नै यो व्यवस्था लागू भएको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिकालाई संशोधन गरी यस्तो व्यवस्था लागू गरेको हो, जसअनुसार अब संस्थाले सर्वसाधारणलाई निष्कासन गर्नु अघि नै 10% आइपिओ विदेशमा रोजगार गरिरहेका नेपालीका लागि छुट्याउनु पर्नेछ। यसरी छुट्याइएको आइपिओ भर्नका लागि आस्वा सदस्य बैंक तथा वित्तीय संस्थामा वैदेशिक रोजगारमा गएकाले रेमिटान्स बचत खाता मार्फत मात्र आइपिओ को रकम भुक्तानी गर्नुपर्नेछ। त्यस्तै रेमिटान्स बचत खातामा पछिल्लो 6 महिनामा कम्तीमा 50,000 रुपियाँ सम्बन्धित व्यक्तिले आफू कार्यरत रहेको मुलुकबाट जम्मा गरेको हुनुपर्नेछ। विदेशमा रहेकाले डिम्याट खाता खोल्दा विद्युतीय माध्यमबाट समेत ग्राहक पहिचान विवरण रुजु गराउन सक्नेछन्। साथै सीआरएन पनि विद्युतीय माध्यम मार्फत लिन सक्नेछन्। विदेशमा रहेकाले यो आरक्षित कोटामा आइपिओ भरिसकेपछि सर्वसाधारणका लागि छुट्याइएकोमा भने भर्न पाउने छैनन्। विदेशमा गएकालाई आइपिओ बिक्रीका लागि खुल्ला गर्नुभन्दा 15 दिन अगाडि नै आह्वान पत्र जारी गर्नुपर्नेछ। अब एउटा फिल्मी प्रसंग। रिलिजको 2 दिन अगाडि मल्टी स्टारर एक्सन फिल्म लाखेको रेड कार्पेट प्रिमियर गरिएको छ। जमल स्थित विश्वज्योति हलमा आयोजित प्रिमियरमा फिल्मकर्मी र सञ्चारकर्मी सहभागी रहेका थिए। प्रिमियरपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कलाकार र अतिथिले यसको एक्सन पक्षको प्रशंसा गरेका छन्। खास गरी क्लाइमेक्स दृश्यलाई पनि सेलिब्रिटीले रुचाएका छन्। अब केही खेल प्रसंग। राजधानीमा जारी प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लबले अपराजित यात्रालाई तेस्रो खेलमा पनि निरन्तरता दिएर सेमिफाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा नेपाल पुलिसले बिहिबार लुम्बिनी प्रदेशमाथि 6 विकेटको जित निकाल्दै अन्तिम 4 मा प्रवेश गरेको हो। यस जितसँगै पुलिसले तेस्रो खेलमा पनि अपराजित यात्रालाई निरन्तरता दिएको छ। 189 रनको सामान्य लक्ष्य पछाएको पुलिसले 37.1 ओभरमा 4 विकेट गुमाएर भेटाएको हो। पुलिसका लागि ओपनर सुनिल धमला र कुशल भुर्तेलले राम्रो सुरुवात गरेका थिए। सुनिल धमलाले 63 रनको पारी खेल्दा कुशल भुर्तेलले 32 रनको योगदान गरेका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको लुम्बिनीले 44.2 ओभरमा सबै विकेट गुमाएर मात्र 188 रन जोडेको थियो। बंगलादेशमा भइरहेको साफ अन्डर 15 महिला च्याम्पियनशिप फुटबलमा नेपालले बिहिबार भुटानलाई 7-0 को फराकिलो अन्तरले पराजित गरेको छ। ढाकामा भएको खेलमा 10 खेलाडीमा सीमित भएको भुटान विरुद्ध नेपाललाई फराकिलो जित दिलाउन वर्षा ओलीले 4 गोल गरिन्। सुक्रिया मियाले 2 तथा सेनो परियारले 1 गोल गरिन्। नेपालले भुटान विरुद्ध पहिलो हाफमा 4 तथा दोस्रो हाफमा 3 गोल गरेको थियो। वर्षाले खेलको पहिलो मिनेटमै गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिइन्। आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटमा पाकिस्तानले दक्षिण अफ्रिकामाथि सहज जित निकालेको छ। बिहिबार भएको खेलमा पाकिस्तानले दक्षिण अफ्रिकामाथि 33 रनको जित निकालेको हो। अस्ट्रेलियाको सिडनीमा वर्षाले प्रभावित खेलमा पाकिस्तानले दक्षिण अफ्रिकालाई डीएल पद्धतिको आधारमा 33 रनले हराएको हो। पाकिस्तानले दिएको 142 रनको लक्ष्यसहित जोआफी ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 14 ओभरमा 9 विकेट गुमाएर 108 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 9 विकेट गुमाएर 185 रन बनाएको थियो। पाकिस्तानका लागि इफ्तिकर अहमद र सदाब खानले अर्धशतकीय पारी खेलेका थिए। जितसँगै पाकिस्तानले सेमिफाइनल पुग्ने सम्भावना कायम राखेको छ। समूह 2 मा रहेको पाकिस्तानले 4 खेलमा 4 अङ्क जोडेको छ। पाकिस्तान समूहको तेस्रो स्थानमा उक्लिएको छ। दक्षिण अफ्रिकाले 4 खेलमा 5 अङ्क जोडेको छ। दक्षिण अफ्रिका दोस्रो स्थानमा रहेको छ। अब उनी भारत र जिम्बाब्वे बीचको खेलमा जिम्बाब्वेले भारतलाई हराएमा र पाकिस्तानले बंगलादेशलाई हराएमा पाकिस्तानको सेमिफाइनल सम्भावना पूरा हुनेछ। अब के अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान माथि गोली प्रहार भएको छ। गोली लागेर उनी घाइते भएका छन्। गुजरावालाको अल्लाहवाला चोक नजिकै उनीमाथि गोली प्रहार भएको हो। र्यालीमा रहेका उनी सवार कन्टेनरमा आक्रमणकारीले 4 राउन्ड गोली हानेका थिए। पाकिस्तान तहरिक ए इन्साफका महासचिव असद अमरका अनुसार खानलाई खुट्टामा गोली लागेको छ र उपचारका लागि लाहोर पठाइएको छ। घटनामा अरू 3-4 जना पनि घाइते भएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। घाइते हुनेमा पाकिस्तान तहरिक ए इन्साफका
नेता फैसद जावेद पनि रहेका छन्। गोली हान्ने एकजना व्यक्तिलाई पक्राउ गरिएको पाकिस्तानी प्रहरीले जनाएको छ। यता पाकिस्तानका प्रधानमन्त्रीले उक्त घटनाप्रति दुःख व्यक्त गरेका छन्। सैनिक शासनमा रहेको म्यानमारको एक अदालतले अपदस्थ नेशनल लिग फर डेमोक्रेसी पार्टीका एक पूर्व सांसदलाई 148 वर्षको जेल सजाय सुनाएको छ। 52 वर्षीय बिन मिन्ट हाइनले यसअघि पाएका जेल सजाय समेत जोड्दा कुल 173 वर्ष भएको छ। हाइनलाई सोमबार सुनाइएको सजाय आङ सान सुकीको सरकार र एनएलडी पार्टीका कुनै सदस्यलाई दिएको सबैभन्दा लामो जेल सजाय हो। सोमबार उनलाई आतंकवाद विरोधी ऐन अन्तर्गत 8 अपराधमा दोषी ठहर गर्दै 148 वर्षको सजाय सुनाइएको थियो। फिलिपिन्समा पाएङ नामक शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 150 पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका अनुसार आँधीमा परि 63 जना बेपत्ता भएका छन्। 479 सडकमा क्षति पुगेको छ। त्यसैगरी 120 वटा पुल आंशिक र पूर्ण रूपमा भत्किएका छन्। आँधीका कारण राजधानी मेट्रो मनिला सहित 17 क्षेत्रका 31,942 गाउँका 18,12,740 जना प्रभावित भएको मनिला टाइम्सले जनाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बिस्तारै जाडो लाग्दैछ। जाडोमा हातखुट्टा सुनिने धेरैलाई हुन्छ। चिसोका कारण प्राय मानिस बिरामी पर्ने गर्छन्। रुगाखोकी, निमोनिया जस्ता रोग लाग्ने मात्र होइन, हातखुट्टा सुनिने पनि गर्छ। हातखुट्टा सुनिने, एलर्जी हुने, चायापोतो बढ्ने जस्ता समस्या देखा पर्छन्। यस्तै हातखुट्टा फुट्ने, सुक्खा हुने, चिलाउने जस्ता समस्याले दुःख दिन्छ। जुन भागमा चिसोको मात्रा बढी हुन्छ त्यहाँ चिलाउने समस्या हुन सक्छ। चिलाउने ठाउँमा पोल्ने, सुनिने, दुख्ने र रातो हुँदै बिस्तारै गाढा निलो हुने गर्छ। हातखुट्टा झमझम गर्छ, पानीको फोका हुन थाल्छ। त्यसलाई समयमै स्याहार नगरे फुटेर घाउ बन्छ। समयमै उपचार नगराए घाउ बनेर अल्सर समेत हुन सक्छ। यो रोगबाट बच्न चिसोदेखि जोगिनु नै पहिलो प्राथमिकता हो। चिसोमा काम गर्नु वा खेल्नु परेमा गोडामा मोजा र हातमा पन्जा लगाउनु पर्छ। यदि पानीमा काम गर्नुपर्ने अवस्थामा पन्जा लगाउन नमिले मनतातो पानीले काम गर्नुपर्छ। चिसोबाट आउँदा तातोमा हातखुट्टा सेकाउँदा ठिक हुन्छ भन्ने बुझाइ धेरैमा पाइन्छ, यो गलत हो। हातखुट्टा सुनिने समस्या छ भने हामीले हातगोडा सेकाउनु भन्दा पनि मालिस गर्नु उपयुक्त हो। रगत सर्कुलेसनलाई बढाउने उपाय लगाउनुपर्छ। त्यस्तै मनतातो पानीमा हातखुट्टा डुबायो भने पनि रक्त सञ्चारमा सहज हुन्छ। त्यस्तै लोसन प्रयोग गरेर मालिस गर्दा यो समस्याबाट छुटकारा पाउन सकिन्छ। घरेलु उपायले यो रोग निको भएन भने औषधि सेवन गर्न सकिन्छ, तर अर्को चिसो मौसममा पनि फेरि समस्या बल्झिन सक्छ। त्यसैले यसको मुख्य उपचार भनेकै हातगोडा कपडाले नछोप्ने अङ्गलाई सकेसम्म तातो बनाएर राख्ने र मोइस्चराइजिङ क्रिमले मालिस गर्ने नै हो। यसले धेरै दुःख दिएमा तुरुन्त उपचार गर्नुपर्छ, नभए घाउ बनेर थप दुःख दिन सक्छ। यदि चिसोबाट जोगाउँदा पनि समस्या कम भएन भने छाला सम्बन्धी चिकित्सकको सल्लाहमा औषधिको प्रयोग गर्न सकिन्छ। यस्ता औषधि खास गरी चिसोले खुम्चिएर बसेका नसालाई खुलाउने प्रकृतिका हुन्छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा महत्त्वपूर्ण अनि ताजा न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।